सहकारीबाट पैसा लिएर यो ऋण होइन याद गर्नुहोला, मैले ऋण लिएको छैन ऋण लिएको छैन भन्ने कुरा सुनिरहेको छ हामी। हामीले ऋण लिएको भनेको छैन, हामीले ठगेको भनेको छ, किनकि सहकारीको सदस्यले मात्र ऋण लिन्छ। सहकारीको सदस्यले नभएको मान्छेले के गर्छ? ठग्छ। निजी कम्पनी खोलेर ठगिएको छ, यी ठगहरू कोन भनेर यिनको पहिचान गर्नुपर्छ र ठगहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ। यो दोस्रो माग पहिलो मागसँग जोडिएको छ। किन? किनकि सहकारीको बचतकर्ताहरूको बचत डुबेको छ। त्यो बचत कहाँ गइसक्यो भन्दा त्यो बचत निजी कम्पनीमा गइसक्यो। त्यो निजी कम्पनी सञ्चालन गर्ने मान्छे को भन्ने कुरा ल्याइएन भने यो बचतकर्ताको बचत फिर्ता हुँदैन। त्यसैले बेला बेलामा के कुरा आउँछ भने एकजना मान्छेको बारेमा कुरा गर्ने, यो के अरे सहकारीको बचतकर्ताको कुरा गरौँ न, अरूको बारेमा कुरा गर्ने भन्ने कुरा यो ठ्याक्कै यसरी जोडिन्छ। सहकारीको बचतकर्ताको बचत फिर्ता गराउने नै मुख्य कुरा, मूल कुरा त्यही। तर सहकारीको बचत फिर्ता गराउने कुरा जबसम्म सहकारीको पैसा अपचलन गर्ने ठगलाई कानुनी कारवाहीको दायरामा ल्याउने कुरा हुँदैन, तबसम्म पैसा फिर्ता हुँदैन। हामीले जम्मा एउटा कुरा भन्यौँ, यति हुनुपर्छ। हामी भन्छौँ चोरी भयो, चोरियो कसले, छानबिन गरौँ। सरकार भन्छ यस्तो समिति बनाऊ कि संसारभरि चोरीहरू कसरी हुन्छन् भन्ने बारेमा अध्ययन गरौँ। चोरी किन हुन्छ, मानव सभ्यतामा चोरी कहिलेबाट सुरु भयो भन्ने बारेमा अध्ययन गरौँ। यो अध्ययन गरेर निष्कर्ष निकाल्यो भने चोरीहरू आफै समाप्त हुन्छन्। हामी भन्छौँ अस्ति घर चोरी भयो, घर तोडफोड भयो, चोरले आएर चोरेर लिएर गयो, खुत्रुकी पनि फोडेर लिएर गयो, लकर पनि फोडेर लिएर गयो, यसको छानबिन गरौँ भनेर भन्छौँ। सरकार भन्छ नेपालमा मात्र होइन, चोरी त भारतमा पनि हुन्छ, चिनमा पनि हुन्छ, अमेरिका पनि हुन्छ, सबै छानबिन गरौँ भन्छ। कुरा नमिलेको यति हो। आज तपाईँले जुन कुरा मिलेन भनेर भन्नु, कुरा नमिलेको यति हो। हामीले संसदीय छानबिन समिति चाहिँ संसारभरि चोरी किन हुन्छन् भन्ने खोज गर्नलाई, खोजमूलक काम गर्नलाई बनाउन खोजेको होइन। तपाईँलाई म एउटा उदाहरण दिन्छु कि नवलपरासीमा र बर्दियामा खोलिएका सहकारीहरूबाट कृष्णसा रिसोर्ट भन्ने प्राइभेट कम्पनीले ऋण लिएर गयो। त्यो ऋण लिएर गइसकेपछि सहकारीको सञ्चालकहरूलाई प्रहरीले पक्राउ गर्यो। सहकारीको सञ्चालक र प्रहरीको सञ्चालकले के भन्यो कि यो पैसा त मैले होइन, यो पैसा त कृष्णसा रिसोर्टमा चलाइएको छ भन्यो। त्यो कृष्णसा रिसोर्ट चलाउने मान्छे सहकारीको सदस्य होइन, सहकारीको मेम्बर होइन, सहकारीबाट ऋण लिन पाउने पनि होइन। प्रहरीले अदालतलाई सोध्यो यो कृष्णसार रिपोर्ट रिसोर्ट चलाउने मान्छेलाई मैले पक्राउ गरौँ कि नगरौँ, अनुसन्धान गरौँ कि नगरौँ, अदालतले आदेश दियो पक्राउ गर्ने, अनुसन्धान गर्ने र अभियोजन गर्ने, र अहिले सरकारले पक्राउको रिट जारी गरेको छ। त्यो कृष्णसार रिसोर्टको ओनरको नाम हो गीता बस्नेत, उहाँ अहिले सांसद हुनुहुन्छ। यही संसदभित्रको एउटा सांसद जो एउटा प्राइभेट कम्पनीको मालिक हुनुहुन्छ, सहकारीबाट 18 करोड रुपियाँ ऋण चलाएको छ कम्पनीले, त्यस कारणले गर्दाखेरि उहाँलाई पक्राउ गरी जारी गरिएको छ। अनि यही संसदभित्र केही सांसदहरू चाहिँ अनुसन्धान पनि हुनु नहुने, प्रश्न गर्न पनि नहुने, छानबिन गर्न पनि नहुने। त्यसरी नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले जम्मा यति कुरा भन्यौँ। एक नम्बर, जम्मा दुई बुदाको बनाए पनि हुन्छ। एक नम्बर, सहकारी बचतकर्ताहरूको बचत फिर्ता गर्ने कुराको ग्यारेन्टी उपाय, सरकारलाई निर्देशन दिने कुरा। दुई नम्बर, अहिले जति पनि सहकारीहरूको बारेमा प्रहरीमा निवेदन परेको छ, सूर्य दर्शन, स्वर्णलक्ष्मी जति पनि परेको छ, यसबाट के भनिएको छ निवेदनमा, मसँग सबै यहाँ निवेदनमा के भनिएको छ भने हामीले प्रहरीमा जाहेरी दिन्छौँ, प्रहरीले जाहेरी लिन मान्दैन। हामीले यो प्राइभेट कम्पनीहरूमाथि अनुसन्धान गर भने नाम किटेर दिन्छौँ, अनुसन्धान गर्न मान्दैन। यो अनुसन्धान गर्न मानेको भए त हामी अहिले संसदमा छानबिन समिति बनाउनु पर्दैन थियो। त्यसैले यो कम्पनीहरूको सन्दर्भमा जसले अपचलन गरेको छ, यो अपचलन गर्ने गोर्खा मिडिया लगायतको यसभित्रको छानबिन गर्ने, अब हामीहरू देखिरहेका छौँ, सुनिरहेका छौँ, यहाँ खुल्ला चुनौती छ, सबै कुरा छ, केही पनि गर्नु परेन। संसदीय छानबिन समिति छ, हामी पटक पटक भनिरहेका छौँ, संसदीय छानबिन समितिमा नेकपा एमाले आएर बस्ने होइन, सहकारी बन्धुहरू नै बस्ने हो नि त, यताबाट बसे पनि बस्ने हो, यताबाट बसे पनि बस्ने हो, नेकपा एमालेकै नेतृत्वमा बनाऊ, एकदम हामी तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी बस्नुहुन्छ, माओवादीको साथीहरू बस्नुहुन्छ, हामीहरू एक दुईजना बसौँला, बगेटासँग तथ्य प्रमाण यही हो, यहाँ तथ्यको प्रमाण, तथ्य प्रमाण कसले निर्माण गर्ने हो र तथ्य प्रमाण कहाँ छ भने खोज्दै हुनुहुन्छ, तथ्य प्रमाण कहाँ छ, पोखरा नगरपालिकाको प्रतिवेदनमा छ, तथ्य प्रमाण सहकारी विभागको प्रतिवेदनमा छ, तथ्य प्रमाण सिआइबीको रिपोर्टमा छ, तथ्य प्रमाण रूपन्देही प्रहरीले गरेको अभियोजनमा छ, तथ्य प्रमाण गोर्खा मिडिया कम्पनीको
अडिट रिपोर्टमा छ, तथ्य प्रमाण कम्पनी रजिस्टर सबै ठाउँमा तथ्य प्रमाण छ, तिनै तथ्य प्रमाण राखेर हामी अध्ययन गरौँ, अनुसन्धान गरौँ। यदि अहिले हामीले लगाइरहेको आरोप, हामीले भनिरहेको अभियोग गलत रहेछ भने त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले देश र जनताको बिचमा उभिएर हामीले भनेका कुराहरू गलत रहेछन् भन्ने कुरालाई हामीले स्वीकार गर्ने, त्यसको लज्जाबोध हुने, त्यसको राजनीतिक मूल्य हामीले चुकाउनु पर्ने कुरा, त्यो त निस्सन्देह हामीले चुकाउनुपर्छ। हो रहेछ भनेदेखि भने त्यो कानुन बमोजिम दण्ड बिहोर्नुपर्छ, सफा कुरा छ। अनि यति कुरा गर्ने कुराको सन्दर्भमा प्रधानमन्त्री यो कुरा गर्न किन तयार हुनुहुन्न, नेकपा एमाले यो कुरा गर्न किन तयार हुनुहुन्न, राष्ट्रिय स्वतन्त्र पार्टी यो कुरा गर्न किन तयार हुनुहुन्न? म त हामी त के भनिरहेका छौँ भने तपाईँहरूले काङ्ग्रेसलाई माया नगर्नुहोस्, तपाईँहरू काङ्ग्रेसलाई गलत साबित गरिदिनुहोस्, सिङ्गो नेपाली कङ्ग्रेसलाई गलत साबित गरिदिनुहोस्। हिजो कुनै आज यो त देशको अहिले सबभन्दा महत्त्वपूर्ण पेचिलो मुद्दा बनेर आयो, हामीलाई गलत साबित गरिदिनुहोस्। भोलि 11 बजे संसद छ, संसदीय छानबिन समिति बनाउने कुरा तयार हुनुहोस्। त्यो संसदीय छानबिन समितिमा कसैलाई जोगाउनलाई भयो, कसैलाई तपाईँहरूको महानैतिकताले चिट दिनुभयो, यति कुरा याद रहे, महानैतिकताले क्लिन चिट दिनुभयो, प्रहरीले क्लिन चिट दिनुभयो, के नठान्नु होला भनेदेखि भने संसदीय छानबिन समिति यस्तो बनाउने कि त्यो छानबिन समितिले छानबिन के गर्ने भनेर लेख्ने जुन यसको स्कोप हुन्छ, लेख्दाखेरि नै पहिले क्लिन चिट पाऊ, यसरी लेख्ने कि त्यो लेख्दाखेरि नै पहिले क्लिन चिट पाउने, त्यो मूर्खतापूर्ण काम नेपाली कङ्ग्रेसले गर्दै, हामी हाम्रो खुला हाम्रो यसमा अनुरोध पनि छ, यसलाई चुनौती नबनाऊ, हाम्रो प्रस्ताव हो छानबिन समिति बनाऊ, छानबिन समितिमा प्रश्न लेखौँ, दुधको दुध पानीको पानी हुन्छ, तपाईँहरू सही भए तपाईँहरू सही, हामी सही भए हामीहरू सही, र यसमा देशलाई अड्काएर नराख्नु, किनकि यसले सबभन्दा बढी को आतिरहेका छन् भने सहकारीका बचतकर्ता आतिरहेका छन्, मैले बचतकर्ता पाउँछु कि पाउँदिन, पाउँछु कि पाउँदिनँ भनेर पाउने अवस्था छ। त्यसैले अब सदन कुन ठाउँमा पुग्यो भने अब सदन चाहिँ जम्मा यहाँभित्र हामी दुईवटा पक्ष जस्तो देख्यौँ, एउटा सहकारी ठग जोगाउने पक्ष, एउटा सहकारी ठगलाई कारवाही गर्ने पक्ष। यहाँ सदनमा अब यो विषयका सन्दर्भमा अरू धेरै कुरै छैन, जम्मा दुईवटा पक्ष छौँ हामी, सहकारी ठगलाई कारवाही गर्ने पक्ष, सहकारी ठगलाई जोगाउने पक्ष। त्यसैले सहकारी ठगलाई संरक्षण गर्ने, सहकारी ठगलाई जोगाउने यो पक्षमा उभिने कि सहकारी ठगलाई कारवाही गर्ने बाटोमा लिएर जाने भन्ने पक्षमा उभिने कुरा सदनभित्र भएका सबै राजनीतिक दलहरूले यसका बारेमा सोच्ने निर्णय गर्ने कुरा हो। म नेपाली कङ्ग्रेस तर्फबाट फेरि एकपटक यो कुरा प्रष्ट बनाउन चाहन्छु, हामी सदनभित्र पनि कुनै मुडभेड हाम्रो चाहना प्राथमिकता हुँदै नै होइन, हामी सदनलाई अवरोध गर्ने, सदनलाई अप्ठ्यारोमा पार्ने चाहना भएको भए हामी यत्रो दिनसम्म कहिले उभिएर बोल्ने, कहिले एकजनाले बोल्ने, कहिले जसरी हुन्छ सदनभित्र विधेयकहरू प्रस्तुत हुन दिने गर्दै गर्दैन थियौँ, हामी आज वेल घेरेको जस्तो डे वानबाटै घेर्थ्यौँ होला, हामीले राष्ट्रपतिको कार्यक्रमै हिजो गएर डिस्टर्ब गर्थ्यौँ होला, हामी यो स्वयं प्रधानमन्त्रीलाई थाहा छ कि हामी प्रधानमन्त्रीसँग भेटमा सरकारसँग भेटमा हाम्रो जम्मा यी कुराहरू छन्, गृहमन्त्रीले राजीनामा दिनु पनि पर्दैन, कति समय लिने हो, एउटा निश्चित समय राखेर छानबिन गरौँ, तपाईँहरूले नेतृत्व गर्नुहोस्, हाम्रो त जम्मा एउटा दुईवटा मान्छे बस्ने हो भनेर पटक पटक भनिरहेका छौँ। यो हाम्रो कुरा यति नै कुरा हो र यो कुरा प्रष्ट छ र यही कुरा हामी सरकारलाई भनिरहेको, सरकारले यो कुरा मान्छ सदनको कारवाही अगाडि बढ्छ र यहाँ र मान्दैन सरकार कारवाही अगाडि बढ्दैन, यहाँ कसले बोल्ने कसले नबोल्ने, यो सदनमा अब संसदीय समिति नबने बेलासम्म गृहमन्त्रीको त कुरा छोडिदिनुहोस्, गृहमन्त्री प्रधानमन्त्री कसैले पनि बोल्नु, कसैले पनि यो सदनभित्र हाम्रो भने के भने हामीले बोल्न पाउँदैन पाउनु तोक्ने हामीले होइन, सदनको सरकारको काम कारवाही संसदीय समिति नबनेसम्म अगाडि बढ्दैन भनेपछि सरकारको काम कारवाही भने जस्तो प्रधानमन्त्री बोल्ने होला, उप प्रधानमन्त्री बोल्ने होला, परराष्ट्र मन्त्री बोल्ने होला, कुनै मन्त्री बोल्ने होला, यी कुनै पनि कुरा हाम्रो लागि एक्सेप्टेबल छैन, किनकि हामी चाहन्छौँ पहिला सदनको कारवाही अगाडि बढाउनुभन्दा पहिला संसदीय छानबिन समिति बनोस्, र हामी नेकपा एमालेलाई स्मरण गराउन चाहन्छौँ कि आजभन्दा केही समय मात्र अगाडिको कुरा हो, जतिखेर नेकपा एमाले त्यो बेलामा प्रतिपक्षको ठाउँबाट सरकारले गर्ने छानबिनमा विश्वास राखेन र मान्य जनार्दन शर्मा अर्थमन्त्री हुँदै गर्दाखेरि जबसम्म संसदीय छानबिन समिति बनेन त्यो बेलासम्म हामी सदनको कारवाही अगाडि बढाउन दिन्नौँ भन्ने जुन पोजिसन लियो, हामीले त त्यो पोजिसन पनि लिएका थियौँ, हामी त पहिला सदन हामी त खालि हामीसँग एउटा समझदारी गर कि संसदीय छानबिन समितिको भन्ने कुरा मात्र भनिरहेको हाम्रो अवस्था थियो, तर यी सबै कुराहरू भन्दै गर्दाखेरि पनि हेप्ने पेल्न खोज्ने सदनभित्र पोल्न खोज्ने सदन बाहिर पेल्न खोज्ने अरू पार्टीहरूको बारेमा तथा नाम अभद्र अशिष्ट ढङ्गले प्रस्तुत हुने र यो सबै कुराले नेपाली कङ्ग्रेस पार्टीलाई प्रभोक गर्नु, हामी प्रभोक हुनु, हामी आज पनि प्रभोक भएका छैनौँ, आज पनि आजको प्रयास के हो तपाईँले यति बुझ्नु, आज नेपाली कङ्ग्रेसलाई प्रभोक गर्ने प्रयास हो, नेपाली कङ्ग्रेसले यस्तो ठाउँमा पुर्याउने कि बागेरको मुड, हामी प्रभोक हुनु, हामी गम्भीर छौँ, हामी जिम्मेवार छौँ, तर हामी यति कुरा चाहिँ भन्छौँ कि सम्माननीय सभामुखको आजको भूमिकाप्रति हाम्रो ठुलो प्रश्न छ,
सम्मानित सभामुखको भूमिकाप्रति हाम्रो असन्तुष्टि छ र सरकार पक्षबाटै आज मुडभेडको स्थिति सृजना गर्न खोजिएको छ। हामी अपेक्षा गर्छौँ कि भोलि सरकारले 11 बजेको बैठकभन्दा पहिला संसदीय छानबिन समिति बनाउँछ। अब हामीलाई यो 2 जना बस्ने 3 जना बस्ने कुराकानी गर्ने मिलाउने कुरामा पनि धेरै रुचि पनि रहेन, धेरै विश्वास पनि रहेन, किन हामी यति धेरै लक्ष्य तयार गरेर लगातार गरौँ गरौँ भन्दै गर्दाखेरि लगातार सरकारले यो कुरामा चाहिँ खालि यसलाई अल्मलाउने कोसिस मात्र गर्यो। त्यसैले हामी अब भोलि सरासर 11 बजे हामी बिहान हाम्रो 8 बजे 9 बजे संसद दलको बैठक छ, बैठकमा के कुरा छलफल गर्छौँ, हामी 11 बजे सरासर संसदको बैठकमा आउँछौँ र हामी के अपेक्षा गर्छौँ भने सरकार त्योभन्दा पहिला संसदीय समितिको कुरा निर्णय गरेर आउँछ। त्योभन्दा बाहेक अब हामीलाई कोहीसँग छलफल गर्नु छैन। संसदीय समिति बन्छ, संसदीय समिति बन्नुपर्छ र संसदीय समिति बन्ने कुरासँग मात्रै सदनको काम कार्यवाही अगाडि बढ्छ। यति कुरा मैले पार्टीको तर्फबाट राखेँ। हस्, धन्यवाद। तपाईँहरू आफै हुनुहुन्छ, तपाईँहरूसँगै टेलिभिजनमा भएको साथीहरू सबैले लाइभ हेरिराख्नु भएको छ, आज सदनको दृश्य तपाईँले हेरिराख्नु भएको छ। हाम्रा थुप्रै नै हाम्रो थुप्रै साथी सांसद साथीहरू, खास गरिकन महिला सांसद साथीहरू, कोही साथी अहिले फरक फरक साथीहरू फरक फरक कसैको केही त्यहाँभित्र आफ्नो सामग्रीहरू गुमाउनु भएको, कोही साथीमाथि अभद्र वचन बोलिएको, त्यहाँभित्र क्षुद्र, किनकि जे कुरा सिकाइएको छ त्यही कुरा त्यहाँ सिकेर गएको, ती कुरा हामी त्यसलाई भित्र देखेर आएका छौँ। त्यसैले यी कुराहरूको बारेमा आजको स्थिति मैले भने, आजको स्थिति सम्माननीय सभा महोदयले नेकपा एमालेको आज जे स्थिति ल्याउनु भन्ने थियो त्यहाँभित्र, त्यो स्थिति नआउला भन्ने चिन्ता गरेर हिजो उहाँहरूले बैठक राख्नुभएको र एउटा वातावरण बनाउनु भएको, आज आउने हो, उठ्ने हो, ठोक्ने हो, बोल्ने हो भनेर, त्यो हुने स्थिति नदेखेपछि सम्माननीय सभामुखलाई प्रयोग गर्नुभएको, सम्माननीय सभामुखले बोल्दाखेरि भन्दै गर्दाखेरि पनि त्यति पनि नहुने भइसकेपछि नेकपा एमालेको नेताहरू आफै उठेर के गरेर हुन्छ आज त्यहाँ, जसरी एउटा सिन क्रिएट गर्नु पऱ्यो त्यो स्थितिमा पुरा आएको हो। त्यसरी यसका बारे मैले तिनै भने, दोस्रो मैले अब वक्त नै मैले भनिसकेँ यो सम्माननीय सभा महोदय र सत्ताधारी दलको तर्फबाट, पार्टीको तर्फबाट त्यसका नेताहरू नै यो विषयको सन्दर्भ आउनुभयो कि, तिनै मैले राखेँ। तपाईँले दोस्रो विषयको सन्दर्भमा साथीहरूले के कुरा बिर्सनु भयो कि भन्ने लाग्छ, कि हामी सरकारमा छौँ भन्ने कुरा बिर्सनु भयो कि भन्ने लाग्छ। कुन कुन फाइलहरू खोल्नुपर्ने हो, ती सबै फाइलहरू खोल्नु भए हुन्छ कि हामी पुराना फाइलहरू खोलिरहेका छौँ? हामी वर्षौँ अगाडिको चाहिँ यो सार्वजनिक जग्गाको हिनामिनाका फाइलहरू खोलिरहेका छौँ, खोलौँ, खोल्नै पर्छ। हामी त अहिले संसदमा यहाँ जीवनजी हुनुहुन्छ, म छु, म हामी लगायतकै सांसद, काङ्ग्रेसकै सांसद साथीहरू सदनमा अहिले प्रस्तावित भएको अख्तियारको र भ्रष्टाचार निवारण सम्बन्धी ऐनमा 5 वर्ष पछाडि चाहिँ हदिमात हुन्छ है, त्योभन्दा पछाडि चाहिँ सार्वजनिक जिम्मेवारी बसेका मानिसहरूले गरेको भ्रष्टाचार विषयको सम्बन्धमा थप लाग्दैन भन्दै गर्दा भ्रष्टाचारको विषयमा हदिमाद हुनुहुन्न। यो त 25 वर्ष 30 वर्षपछि 40-50-100 वर्षपछि भए पनि सार्वजनिक जिम्मेवारी बसेको छ भने त्यसको फाइल खोलिनुपर्छ भनिरहेका छौँ। अहिले सरकारमा बसेको साथीहरूले त धमाधम खोले हुन्छ, गिरीबन्धुको फाइल खोल्नु, सबै फाइल खोल्नु भनेको तपाईँ मैले हामी सुनिरहेका छौँ। हामी यो फाइल पनि खोलिदिन्छौँ, त्यो फाइल पनि खोलिदिन्छौँ। अनि मलाई कता कता कसो याद आइरहेको छ भने, कुनै बेला चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आएको पूर्व प्रमुख हुनुहुन्थ्यो, अलिकति बाहिर चाहिँ कुनै विषय उठायो भनेदेखि भने चाहिँ म तेरो पनि फाइल खोलिदिन्छु, तेरो पनि फाइल खोलिदिन्छु भनेर भनिरहेको कुराहरू म सम्झिरहेको छु। त्यसैले यो यसमा खालि यति मात्र टिप्पणी छ मेरो कि सरकारमा बस्नेले म यो खोलिदिन्छु त्यो खोलिदिन्छु भन्ने नै होइन, र सरकारमा बस्नेलाई हामीहरू काम गर्नै सक्दैनौँ, हामीहरू असमर्थ छौँ, त्यसका निम्ति चाहिँ हामी सक्दैनौँ संसदीय समिति बनाइदिनुपर्छ भनेर भन्दा हामी त तयार छौँ। जस्तो मैले बुझाउन सकेँ होला, सरकारमा बस्ने साथीहरूले नै यो विषयमा पनि छानबिन समिति बनाउनुपर्छ, त्यो विषयमा छानबिन समिति बनाउनुपर्छ भन्ने हो भने त मैले त पहिलोपटक सुनेको, प्रतिपक्षमा बस्नेले सरकारको निकाय राज्यका निकायले राम्रोसँग काम गरेको छैन यसमाथि पनि चाहिन्छ भनेर संसदीय समिति बनाउने, यो खालको समिति अरू मागेका समितिहरू त बन्ला न्युट्रल विषयहरूमा, तर अनुसन्धानै गर्ने विषयहरूको सन्दर्भमा पनि हामी संसदीय छानबिन समिति बनाउँ भनेर आउनुहुन्छ भने त हाम्रो त सरकारलाई स्वागत छ, भोलि अरू पनि छानबिन समितिको प्रस्तावहरू ल्याउनु भए हुन्छ। हस् ल, धन्यवाद। त्यो मैले व्यक्तिगत टिप्पणीहरू गर्ने कुराहरू धेरै उपयुक्त पनि नहोला होइन, तर खालि तपाईँहरूलाई म भनौँ कि तपाईँले देखिराख्नु भएको छ नेपाली कङ्ग्रेस पार्टी बरु योभन्दा पहिला कतिपय सन्दर्भमा कम बैठक बस्थ्यो है, प्रत्येक यो महत्त्वपूर्ण विषयहरूमा अहिले प्रत्येक दिन संसद दलको बैठक, संसद दलभन्दा पहिला संसद दलको कार्य समितिको बैठक होइन, र पार्टीबाट सरसल्लाह गरेर पार्टीबाट जाने, जस्तो आज जीवनजी जानुभयो, जाने कुराको साथीहरू तोकिएको जिम्मेवारी
भोलि बिहान 8 बजे दलको कार्यसमितिको बैठक, 9 बजे चाहिँ दलको बैठक राखिकन हामीहरू आफ्नो पोजिसन क्लियर गरिरहेका छौँ। कतिपय साथीहरूलाई यो के कुराहरू लागेको हुनसक्छ भनेदेखि भने छलफलमा, वार्तामा, संवादमा हामी त यत्रो युद्ध शान्ति प्रक्रिया सारा कुरा गरेर भोगेर आएको त्यो बेलामा ती कुराहरूमा सहभागी नहुनुभएको साथीहरूलाई यो कुराहरूको पहिलोपटक अनुभव भइरहेको हुनाले गर्दा यहाँ एकदम चर्को नारा लगाइरहेको प्रधानमन्त्रीसँग कोठामा भेट्दै गर्दा हाँसेर बोलेको देख्दै गर्दाखेरि त फरक फरक साथीहरू पनि हुन् कि भनेर लाग्न सक्ला। त्यस्तो हुँदैन। हामी यत्रो लामो काम गरेर आउँदै गर्दाखेरिको त्यो अभ्यास अनुभवले सिकाएका कुराहरू छन्। हामीले मैले भने नेपाली कङ्ग्रेस पार्टीको महामन्त्रीको ठाउँबाट पनि यो कुरा भन्दैछु। नेपाली कङ्ग्रेस पार्टीको सभापति आएन भन्ने कुरा यही हो। संसदीय छानबिन समिति बनाऊ, दुईवटा बुदामा बनाए हुन्छ। गृहमन्त्रीको राजीनामा चाहिँदैन। सरकार तपाईँहरूलाई मुबारक, 2084 भेटौँला। त्योभन्दा अगाडि मजाले आलो पालो जे जे गर्नु मिलाउनुहोस्, चलाउनुहोस् होइन। र यो छानबिन समिति बनिसके पछाडि हामीले अहिले लगाएका आरोपहरू गलत साबित भयो भने त्यसको राजनीतिक मूल्य नेपाली कङ्ग्रेसले चुकाउनुपर्छ। हाम्रो कुरा यो नै हो। त्यसैले यो कुराहरू अल्मलिने कुरा भएन। जस्तो आज जीवनजी जानुभयो, कुराकानी गर्नुभयो, उहाँहरूको कुरा सुन्नुभयो, हाम्रो कुरा राख्नुभयो, हामीले उहाँहरूले भनेको कुरा मैले अघि दोहोऱ्याएछु, फेरि दोहोऱ्याउन्न कि यो छानबिन समिति बनाउने, तर यस्तो छानबिन समिति बनाउने कि त्यो छानबिन समितिको समय अवधि नै कति लाग्ने भन्दा 3.5 वर्ष लाग्ने। देशभरिका सहकारीहरूको छानबिन गरौँ, ढड्डा पल्टौँ यो, र कसको चाहिँ नगरौँ भन्दाखेरि चाहिँ पोखराको सूर्यदर्शन सुप्रिम यो जति छ यसको चाहिँ गर्दै नगरौँ, बाग्रेको गरौँ भन्ने कुरा हामीले स्वीकार्य हुने कुरा भएन होइन। यति नै कुरा राखेको नै हो। नेपाली कङ्ग्रेस पार्टी होइन, हामी पेल्यौँ त, सदन चल्यो त, हामी पेल्यौँ होइन, हामी पेल्यौँ नै नि, आज हामी पेल्यौँ त, अहिले होइन, हामी तपाईँलाई के लाग्छ नै ठिक छ त। हामी यो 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 सदनमा सबै खालका दृश्यहरू हामी देख्दै हेर्दै भोग्दै आएको होइन। हामी अहिले पनि भन्छौँ हामी प्रभुक्त हुन चाहन्नौँ। हामी सरकारलाई के भनिरहेका छौँ कि हामी अझै पनि हामी प्रभुक्त हुन चाहन्नौँ। अहिले साथीहरू चाहिँ कोही रन्थनिएर कोही अत्तालिएर भनिरहेको कुराहरूको आधारमा टिप्पणी गरेर नेपाली कङ्ग्रेसको पोजिसन हामीले बनाउनु हुँदैन। हामी अहिले पनि के अपेक्षा गर्छौँ, हाम्रो कुरा राखिसक्यौँ, हामी के अपेक्षा गर्छौँ भने भोलि 11 बजेभन्दा पहिला सरकारको साथीहरू ठन्डा दिमागले बस्नुहुन्छ, सोच्नुहुन्छ। नेपाली कङ्ग्रेसले मागेको कुरा कुनै गलत कुरा मागेको छैन, र प्रमुख प्रतिपक्षी दलले मागेको कुरा संसदीय समिति बनाएर त्यसबाट गलत साबित गरिदिनुपर्छ। जसलाई यति भरोसा छ, प्रधानमन्त्रीले भरोसा राखिसक्नुभयो, नेकपा एमालेको अध्यक्षले भरोसा राखिसक्नुभयो, स्वयं गृहमन्त्रीले राख्ने नै हुनुभयो, सारा सबै कुराले एउटा पनि कुरामा दोष छैन भनेको ठाउँमा संसदीय छानबिन समिति बनाएर काङ्ग्रेसलाई देखाइदिनुपर्छ भन्ने ठाउँमा उहाँहरू पुग्नुहुन्छ भन्ने हाम्रो विश्वास र अपेक्षा छ होइन। त्यसैले हामी मुडभेट चाहँदैनौँ, हामी संवादबाट विषयहरू टुङ्ग्याउन चाहन्छौँ, र सरकारले त्यति कुराको सुझबुझ पुऱ्याउला होइन, त्यति उत्तौलो नहोला, त्यति उत्तेजनामा नआइहाल्ला भन्ने कुराको अपेक्षा गर्छ। तपाईँले सुरुवातै सेकेन्ड लाइनबाट गर्नुभयो। पहिलो लाइन के हुन्छ भने नेपाली कङ्ग्रेस पार्टीको उपसभापतिलाई त्यहाँ बसेर नारा लगाइरहेको बेलामा अर्को पार्टीको नेताले हप्काउन मिल्छ, उभिएर हप्काउन मिल्छ? त्यसैले कहाँबाट सुरु हुन्छ आजको कथा भने नेकपा नेपाली कङ्ग्रेसका मान्य नेपाली कङ्ग्रेसका सांसदहरूले आफ्नो विषयवस्तु राख्नका निम्ति संसदमा नाराबाजी गरिराख्नु भएको थियो। त्यही मध्येको एक नेपाली कङ्ग्रेसका उपसभापति सांसद धनराज गुरुङ हुनुहुन्थ्यो। उहाँले नारा लगाइरहेको बेलामा नेकपा एमालेको अध्यक्ष जुरुको उठ्नुभयो र उहाँलाई हप्काउनु भयो। उहाँलाई हप्काउने कुराको स्वभाव नै उहाँलाई हप्काउनु भयो, र उहाँलाई हप्काउने मात्र होइन, उहाँसँग केही कुराहरू त्यहाँ अशिष्ट ढङ्गबाट केही अरू साथीहरू प्रस्तुत हुनुभयो, जसलाई नेपाली कङ्ग्रेसको साथीहरूले स्वाभाविक रूपमा त्यसको प्रतिवाद गर्नुभयो, बोलेर त्यसको प्रतिवाद गर्नुभयो। कथा यसरी सुरु हुन्छ। तपाईँले कथाको दोस्रो लाइनबाट सुरु गर्नुभयो भने त मिल्दैन। नेकपा एमालेको कोट्याउने तरिका त्यस्तो हो भने काङ्ग्रेस पनि भन्ने तरिका त्यस्तो हो।
आफ्नो तरिका हुनु पार्टीको शैली आफ्नो उहाँहरूको पटाउने तरिका त्यस्तो हो भने हाम्रो पनि उत्तर दिने तरिका त्यस्तो हो। म फेरि यसो भन्छु, म फेरि फेरि अन्तिममा भनौँ, यो सबै कुराहरू भन्दै गर्दाखेरि हामी आज सदनमा जे कुराहरू भयो हामी त्यो कुरामा अत्यन्त खुसी मान्ने, यस्तो भयो ठिक भयो भन्ने पक्षमा होइन। यो कुराहरू हुनुहुन्थेन, यो कुराहरू हुनुहुन्थेन आज। आज नेकपा एमालेका नेता मात्र होइन, सिनियर नेता भन्दा कुनै पनि साथीहरूको बिचमा त्यहाँभित्र यो अवस्था हुनुहुन्थेन भन्ने हामी चाहन्छौँ होइन। हामी त्यो हुनुहुन्थेन भन्ने चाहन्छौँ। हामी त्यो कुराहरू भयो, यो कुरा ठिक भयो, भोलि पनि यस्तै हुनुपर्छ भन्ने पटक्कै होइन। हामी यो कुराहरू हुनुहुन्थेन भन्ने चाहन्छौँ। तर यो कुराहरू गर्नका निम्ति कति कुरा ख्याल तपाईँलाई के कुरा बिर्सनुहुन्न भने मेरो आग्रह हो भने सदनमा आज यो कुरा गराउनका निम्ति हिजो संसदीय दलको बैठक राखेर लाइभ गरेर आजको निम्ति तयारी गरिएको हो। आज यो कुरा गराउनै थियो, आज यो कुरा त्यसरी नभए अर्को तरिकाले हुन्थ्यो। आज एकदमै एकदम सुनियोजित हो। आज आज अरू पछाडि आज कुनै न कुनै तरिकाबाट आज यो सदनमा काङ्ग्रेसले नारा लगाउने, हिजो अस्ति जस्तै सदन नचल्ने यो हामी हुन दिन्नौँ। आज हामी एउटा हामी यो एउटा खालको दृश्य सृजना गर्छौँ भन्ने कुरालाई पूर्व निर्धारित तयारीका साथ भएको हो। हस्, थ्याङ्क यू।